नमस्कार, स्वागत छ गेट नलेज च्यानलमा। आजको भिडियो रहेको छ मेरो शेयरबाट आइपीओ कसरी एप्लाई गर्ने, कसरी भर्ने भन्ने बारेमा। र एप्लाई गरेको आइपीओ को के भइराछ भनेर रिपोर्ट हेर्न पनि म सिकाउने छु। हुन्छ, सुरु गरौँ भिडियोलाई। हुन्छ, हामी अब ल्यापटप स्क्रिनमा जाउँ। ल्यापटपमा तपाईले कुनै पनि ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसक्नु भएपछि मेरो share.cdsc.com.np गरेर लगइन गर्नुहोस्। लगइन गर्नको लागि तपाईले डिम्याट खोल्नु भएको बैंकलाई चुज गर्नुहोस् र मेरो शेयरको युजर नेम र पासवर्ड टाइप गर्नुहोस्, जुन चाहिँ तपाईलाई मेलमा अथवा मोबाइलमा मेसेज आएको हुन्छ। अब लगइन हुँदैछ। यहाँ लगइन भइसकेपछि एउटा मेरो शेयरको यहाँ वेब पेज खुल्छ। यो मेरो शेयरको वेबसाइट हो। यहाँ चाहिँ तपाईले लेफ्ट साइडमा मेनुहरु देख्न सक्नुहुन्छ। ड्याशबोर्ड, माई डिटेल, माई शेयर, माई ट्रान्जेक्सन हिस्टोरी देखेको छ। यसमा चाहिँ तपाई माई आस्बामा चाहिँ क्लिक गर्नुहोस्। यहाँ तलतिर माई आस्बा रहेको छ र माई आस्बामा क्लिक गरिसक्नु भएपछि आइपीओ खुलेका लिस्टहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। आइपीओ खुलेका कम्पनीहरुको लिस्ट यहाँ 3टा रहेको छ, जसमध्ये तपाईहरुले देख्न सक्नुहुन्छ डिबेन्चर, म्युचुअल फन्ड रहेको छ, अर्डिनरी शेयर। अब हामीले चाहिँ अर्डिनरी शेयरमा मात्र एप्लाई गर्ने हो। लङ टर्मको लागि गर्न छ भने डिबेन्चर र म्युचुअल फन्डमा पनि हामी गर्न सक्छौं। म चाहिँ यहाँ अहिले अर्डिनरी शेयरमा एप्लाई गर्दैछु। एप्लाईमा क्लिक गरिसकेपछि यहाँ अर्को पेज खुलेको छ। यो चाहिँ युनियन लाइफ इन्स्योरेन्सको आइपीओ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीले थाहा पाउन सक्छौं यो अर्डिनरी शेयर हो भनेर यहाँ लेखेको छ र हामीले चाहिँ अर्डिनरी शेयरमा नै एप्लाई गर्ने हो। यसको इस्यु म्यानेजर रहेको छ प्रभु क्यापिटल र इस्यु ओपन डेट, सुरु डेट कहिलेदेखि खुलेको र कति दिनसम्म रहेको, यहाँ इस्यु क्लोज डेट भनेर यता हामीले देख्न सक्छौं। यसको चाहिँ 8 तारिकदेखि 12 तारिकसम्म 4 दिनको लागि खुलेको रहेछ। अनि तल हामी कतिवटा शेयर खुलेको भनेर पनि देख्न सक्छौं। प्राइस छ, मिनिमम क्वान्टिटी कतिवटा एप्लाई गर्न सक्ने र म्याक्सिमम क्वान्टिटी कतिवटा भनेर पनि छ र डिभिजिबल क्वान्टिटी पर्ने सम्भावना। अब यो डिभिजिबल क्वान्टिटी भनेको 10 किताको दरले डिभाइड हुने प्रत्येक व्यक्तिलाई। अब पर्ने सम्भावना 10 किता मात्रै हो। हामीले जति भरे पनि भाग्यमानीहरुलाई 11 कितासम्म पर्न सक्छ भन्ने कुरा रहेको छ। अब यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ प्रोस्पेक्टस भन्ने कुरा रहेको छ। यो प्रोस्पेक्टस तपाईले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। नभए अब सरसर्ती हामी चाहिँ एप्लाई गर्नतिर लागौं। तल आफ्नो बीओआईडी यहाँ देखाएको हुन्छ। अनि हामीले बैंक चुज गर्नुपर्ने हुन्छ। आफ्नो डिम्याट एकाउन्ट कुन बैंकबाट हो त्यो चाहिँ चुज यहाँ देखाउँछ। चुज गर्ने मात्र हो, सजिलो छ। चुज गरिसकेपछि आफ्नो खाता नम्बर पनि आफै देखाउँछ। अब कति किताको लागि एप्लाई गर्ने हो, 10, 20 यहाँ तपाईले लेख्नु पर्ने हुन्छ। लेखिसकेपछि एमाउन्ट आफै आउँछ, 1000 को हो कि अब 2000 को भनेर। र सीआरएन नम्बर अब टाइप गर्नुपर्ने हुन्छ। सीआरएन नम्बर तपाईले मेलमा पाउनुहुन्छ। मेलमा पठाएको हुन्छ त्यो बैंकले। तपाईले मेल चेक गर्नुहोस् अथवा मोबाइलमा मेसेज पनि आएको हुन सक्छ। अब यहाँ सीआरएन नम्बर तपाई टाइप गर्नुहोस्। अब म यहाँ आफ्नो सीआरएन नम्बर टाइप गरिरहेको छु। अब यति गरिसकेपछि तलपट्टि यहाँ बक्समा टिक लाएर प्रोसेसमा क्लिक गरे पुग्छ। त्यसपछि यहाँ 4 डिजिटको पिन, जुन चाहिँ हामीले सुरुमा मेरो शेयर खोल्ने बेलामा 4 डिजिटको पिन आफैलाई राखेका हुन्छौं, त्यही नै 4 डिजिटको पिन चाहिँ यहाँ टाइप गर्नु पर्ने हुन्छ र त्यो तपाईले सम्झिनु भएको होला। र एप्लाई गरेर प्रोसेस गरिसकेपछि यहाँ तल तपाईले देख्न सक्नुहुन्छ शेयर हैज बीन एप्लाइड सक्सेसफुल्ली अनि माथि चाहिँ एडिट भनेर आएको छ। यसरी हामीले शेयरलाई चाहिँ एप्लाई गरिसकेका छौं। अब यो चाहिँ प्रोसेसमा गएको छ। यतापट्टि चाहिँ एप्लिकेसन रिपोर्ट भनेर हामी पाउन सक्छौं। यही माई आस्पा भित्र नै हुन्छ। यहाँ चाहिँ हामीले भरेको अथवा एप्लाई गरेको शेयरको बारेमा देखाउनु छ। रिपोर्ट हुन्छ, हामीले कति किता भरेको रहेछ अथवा भेरिफाई भयो कि भएन, एलोटेड भयो कि भएन भनेर चाहिँ यहाँ रिपोर्ट हामी पाउन सक्छौं। यहाँ चाहिँ मैले अब भर्खरै भरेको, यो भेरिफाई भएको छैन, भेरिफाईको लागि प्रोसेसमा रहेको छ। 1 दिन जति लाग्छ हामीले यो भेरिफाई हुनको लागि। यसरी नै हामीले चाहिँ अब आइपीओ एप्लाई गर्ने हो र रिपोर्ट हेर्ने हो। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला।
मन परे कृपया लाइक, शेयर, सब्सक्राइब गरिदिनुहोस् ताकि अरू साथीहरूले पनि हेर्न सक्नु भएको होस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार।